हेलो सपन जी, हजुर कता हुनुहुन्छ तपाईँ? को बोल्नुभएको तपाईँ? म चाहिँ हाम्रो यहाँ नमस्ते भनौँ न, यस्तै हामी चाहिँ यस्तै एक्टिङहरू गर्नेलाई होइन, हजुर त्यस्तै एउटा अडिसन खुलाउन आँटिरहेछौँ, नमस्ते इटरी अडिसन भनेर। हजुर अनि तपाईँले पनि त्यस पहिला यता कता खोजी प्रतिमा पनि कुन स्थानसम्म तपाईँ पुग्न सफल हुनुभएको रहेछ, मलाई मेरो साथीले इन्फर्मेसन दिएको थियो, त्यही भएर तपाईँसँग कुरा गरौँ भनेर मैले कन्ट्याक्ट गरेको। कि अहिले पनि इन्ट्रेस्टै हुनुहुन्छ कि पुरै थाकिसक्नु भयो? ए म कहाँ थाक्न त थाक्दिनँ, म बाँचुन्जेली हो नि त त्योसँग। ए त्यसो भए अब मैले फेरि फेरि साथीको कुरामा त विश्वास गरेर एकैचोटि लिने कुरा। सुमनले भन्यो होला, सुमनले भन्यो होला। सुमन कि खै, उता नमस्ते एफएमतिर नै कन्ट्याक्ट भयो, सायद सुमनजीले नै हो कि, त्यो ठ्याक्कै मलाई थाहा भएन। यसो एफएमहरूतिर हामीले सबतिर कन्ट्याक्ट गरिरहेछौँ कि, भट्टराई भन्ने होइन साथी, एउटा भट्टराई छ नि साथी, सायद हो कि, मलाई अर्कै एकजना साथीले ल्याइदिएको थियो स्टाफले नै, ठ्याक्कै नाम चाहिँ मलाई थाहा भएन। यसो गरौँ न सर, तपाईँले अहिले यसो त्यो दुई तिनवटा क्यारिकेचर गरेर मलाई सुनाइदिन भ्याउनुहुन्छ? कस्तो के के सम्बन्धित एउटा क्यारिकेचर कस्तो छ अरे? के सम्बन्धी? अब एकछिनको लागि मानि लिउँ होइन, तपाईँले रेडियोमा आरजे हुनुहुन्छ अरे है, अनि तपाईँले चाहिँ अब यस्तो मान्छेहरूलाई फोन गरेर फुल पार्ने कार्यक्रम चलाउनु हुँदैछ अरे, अनि अब तपाईँले चाहिँ मलाई फोन हान्नु भयो अरे, तपाईँले मलाई फुल पार्न खोज्दै हुनुहुन्छ अरे, कसरी बोल्नुहुन्छ तपाईँ? मलाई झुक्याउनु पर्यो तपाईँले अलिक पक्न है, एकछिन म यहाँ अलिक मान्छे छन् कि अनि अलिकति अलिक मजाले बुझिनँ कि, एकछिन ल ल ल हुन्छ म कोठामा जान्छु। ल हेलो बाबु, हजुर को बोल्नुभयो? कहाँ पर्यो बाबु? यो इटरी हो बा, कसलाई खोज्नु भएको? बाबु मैले त्यहाँ भोला काजीलाई खोजेको। खोइ भोला काजीको नम्बर त होइन त बाजे, त म अर्कै मान्छे परे। होइन भोला काजी बजिहाल्यो, यही नम्बर त दिएको थियो त, अनि कस्तो त मिस्टेक पर्छ हौ बाबु। हाँ होइन होला बाजे, मेरो नम्बर कहाँ पहिले देखेको छ, म कोही चिन्दा चिन्दिनँ भोला काजी भन्ने। होइन बाबु त्यो छोरो पो हो कि मलाई नचिनेको पो हो, के कहाँ छोरो हुन्छ थाहा छैन बाजे मलाई। ए बाजेलाई नम्बर सम्बर हेर्न आउँदैन के बुढेसकाल लागेपछि मान्छे यस्तै गर्दा रहेछन्। होइन हौ बा, मैले चस्मा त लाएकै छु हौ बा। चस्मा लाएर के गर्नु, बुढा ब्यालेन्स हाल्नु छैन होला, जे पाए त्यही फोन आन्छन्। होइन हौ ठिक छ नि हो यस्तो हो, एकदम सही गर्नुहुँदो रहेछ, धेरै भयो प्र्याक्टिस नगरेको होइन, अलिकति घुलमिल पनि हुनुपर्छ कि अलिकति, अनि त्यही भएर मलाई चाहिँ अलिकति साथीभाइहरूसँग। हेलो हेलो बाबु, हजुर हजुर, हौ कता पो पर हो यो? कानमा पर हो बाजे, कता कता खोज्नु भएको तपाईँले? हौ मठारिएको कुरो चाहिँ नगरौँ त हौ बाबु, हौ यो बुढो, यो बुढो बाबैलाई त्यसो त कुरो नगरौँ न हौ। कस्तो सन्केर बोल्छन् बुढा, अनि के कता पर फोन गरेपछि कता पर्छ, कानतिर पर्दैन? हौ गाठे हौ नानी, त्यस्तो त कुरो नगरौ न हौ, मठारिएको कुरो अलिक राम्रो त बोल हौ। राम्रो त बाया, साह्रो राम्रो, साह्रो राम्रो संस्कृति सिकाएनन् कि क्या हौ? खोजिदिनु त एउटा केटी सिकाइहाल्छन् नि, मलाई त सिकाएनन्, एउटा केटी खोजिदिनु खोजिदिनु। हौ गाठे केटीले त हुँदैन नि, केटीले नरे तपाईँ चाहिँ बेनवरीको नेत्र भएको हो त अनि। अहिले मैले हौ नानी कस्तो कुरो पो गर्छन् हौ, अहिले बुढोले केटी खोज्यो भने कस्तो पो हुन्छ हौ गाठे? तपाईँको लागि कसले खोज्नु भनेको छ त, मर्ने बेलामा हरियो काँक्रो, मेरो लागि चाहिँ खोज्दिनँ यहाँनेरि। हौ गाठे अरूको लागि त कसले पो खोज्छ हौ गाठे, अहिलेको जमाना अरूको त हेर्दैनन् त हौ गाठे, आफ्नो पो हेर्छन् त हौ। नानी पनि कस्तो पो कुरो गर्छौ हौ, मलाई केही थाहा छैन, हेर बुढा मलाई टक्क एउटा राम्रो केटी खोजिदिनु पर्यो, साउन लागेको छ, कुरा बुझ्यौ नि? कुन साइनोले पो तिमीलाई मैले खोजिदिनु पो हौ? तिमीलाई मैले बुढा भनिरहेछु त, तिमी नाति भन जेसुकै भन, तिमी केटी चाहिँ खोज्यौ नि यहाँनिर, तिम्रो ससुर तिमीलाई ससुरा नि भन्नु लाने, छोरी छ भने देऊ न बरु। हौ गाठे त्यस्तो त कुरो नगर है, अब कस्तो चाहिँ गर्नु त अनि? अब अहिले त म राउन्ड किक पो घुमेर हानिदिन्छु, अझै पो बुढो भए पनि पावर त सकेको छैन नि हौ गाठे। ए बुढा त्यस्तो, तिम्रो त जमानाको राउन्ड किक हाम्रो कस्तो कम्पु कराउँदै आइसक्यो, फुगरै उडाइन्छ तिमी जस्तो बुढालाई त यहाँनिर। हौ गाठे त्यस्तो त नभन हो, अझै पनि छौ यी बुढा रगत, नारीमा अझैको रगत छ त हौ, तातो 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 छ कि, चिया बनाएर खान्छ त रगतको, अच्छा तातो होस् कि चिसो होस् नि, गर्मीमा के तातो चाहिन्छ यहाँनिर, केटी चाहिँ खोज्दैऊ न। हौ गाठे हौ केटी त म सक्दिनँ पो हौ बाबु, अहिलेको केटी त साह्रै पो नहुने पो हुन्छन् हौ गाठे। नहुने भएर त भेटाइन नि त, राम्रो खाले तिम्रो छोरी छैनन्? हौ गाठे छोरी भए त के गर्नु हौ, छोरी नै छैन हौ गाठे। किन छोरी तिम्रो उता के अरे भाइ बहिनीको होला नि त छोरी, यसो मिलाइदेऊ न। हौ गाठे बाउ आमाले पनि छोरी सन्तानै जन्माएनन्, दाजुभाइ पनि भएन हौ, म त एक्लो पो हौ गाठे। ए तेरिका बुढा, तिमी काम नलाग्ने रहेछौ, जतमै जन्मेछौ संसारमा। हौ गाठे काम नलाग्ने भए पनि हौ, अहिले त एउटा छोरो पो ठुलो पो छ हौ गाठे। ए त छोरो के गर्नु, काम छैन त छोरो फ्यालिदेऊ त्यतातिर, म चाहिँ केटी खोज्देऊ न, तिम्रो छोरीको चाहिँ बे गर्दिन भने। हौ
कुरो यसो मिलो भने त हो माथि लेखतिर पो हुन्छ कि के हो बुढा आफ्नो छोराको लागि चाहिँ खोजिदिने लेखतिर कुरा गर्ने मेरो लागि चाहिँ छैन होइन हौ तिम्रै लागि पो भनेको त हौ अनि तिम्रो छोरा चाहिँ के अनि बिहान अरिकन बस्छन् हौ गाठे अलिक तिमी भन्दा त सानै पो होला हौ सानो कत्रो बुढा त अनि मर्न आँटिसकेको छोरा चाहिँ अझै सानै छ कि धर्मपुत्र पालेको हो क्या हौ गाठे बुढेसकालमा बिहे गरेपछि त हुन्छ नि हौ अझै त मन गर्दैछ हौ नानी अब जना बिहे गर्न त अनुहार थिएन होला बुढाको त्यस्तै हो नि अब हौ अलिकति के गर्नु त्यस्तै जागिर सागिरले गर्दा पो ढिलो भयो नानी के जागिर खायो खाना चाहिँ हौ पल्टनतिर गइयो हल्का यसो गोर्खा पल्टन हेरेर आएको होला त्यही फिल्म हल भित्र त्यही भएर पल्टन पल्टन भन्दै बस्छ अब बुढा हौ गाथे त्यस्तो त होइन नि हौ अपराध कुरा त नचिताउनु पो हौ हजुर हामी कार्यक्रम यस्तै अब मान्छेहरू रेन्डमली कल गरेर फुल पार्छौँ रमाइलो गर्छौँ है अनि तपाईँको बारेमा इन्फर्मेसन पाएको थिएँ तपाईँ एकदम राम्रो कलाकारिता गर्नुहुन्छ भनेर त्यही भएर तपाईँलाई मैले कल गरेको थिएँ होइन यो कार्यक्रमले त मलाई साह्रै मुख बनायो हौ गाठे साह्रै रमाइलो रहेछ नानीहरूले राम्रो गरोस् कार्यक्रम है हजुर ओह्रालो नलागुन् उकालो उकालो लागुन् है यही छ मेरो आशीर्वाद चाहिँ